नमस्कार। कार्यक्रम चक्रव्यूहमा स्वागत छ। म एलबी विश्वकर्मा। कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिक विषयमा बहस गर्ने गर्छौं। हरेक समयमा विभिन्न प्रसङ्ग नेपालका राजनीतिक घटनाक्रमलाई लिएर हामीले वार्ता गर्ने गर्दछौं। अहिले नेपालको संविधानले व्यवस्था गरेको अंगीकृत नागरिकताको विषयमा बहस भइराखेको छ नेपालमा। हिजो नेकपा सचिवालय सत्तारूढ दलको पार्टीको बैठकले नै अंगीकृतलाई 7 वर्ष मान्यता दिने भन्ने विषयले चाहिँ अहिले नेपालमा तरङ्ग नै सिर्जना भएको छ। मधेस केन्द्रित राजनीतिक दलहरूले यस विषयमा आफ्नो असहमति जनाएका छन् भने असन्तुष्टि पनि पोखिएका छन्। यति बेला मधेसका थुप्रै दलहरूले चाहिँ यो गर्न हुन्न, सरकारले गर्न हुन्न थियो भन्ने खालको कुरा गर्दैछन्। हामी यस विषयमा छलफल गर्नको लागि पर्सा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद प्रदीप यादव यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अहिले मधेसमा भुइँचालो गए जस्तै भयो। राजनीतिक दलहरूले सबैले विरोध जनाएका छन् यो नागरिकताको विषयमा। सरकारले 7 वर्ष राख्नुपर्छ भन्ने सत्तारूढ दलले निर्णय गर्दाखेरि कहाँ असन्तुष्टि रहन गयो सत्तारूढ मधेस केन्द्रित राजनीतिक दलहरूको? अब हेर्नुहोस्, यसमा के छ भने मधेसमा बारम्बार सत्तारूढ दलहरूले एट्याक गरेकै नै छ, मधेसमाथि हमला गरेकै नै छ। यो कुनै नयाँ कुरा, आजको कुरा होइन। यो परम्परादेखि नै मधेसमाथि विभेद गर्ने, मधेसमाथि अत्याचार गर्ने, मधेसीमाथि शोषण गर्ने सुरुदेखि नै यो नेचर रहेको छ राज्यको। त्यसकारण त्यहाँ मधेस केन्द्रित दल भनौँ होइन, सुरुदेखि नै सङ्घर्ष र आन्दोलनको बाटो रोजे। आज पनि त्यही काम नेकपाले पनि सुरु गर्यो। एउटा हाम्रो एउटा सांस्कृतिक र हाम्रो एउटा भनौँ न वैवाहिक जुन एउटा सुरुदेखि नै परम्परा छ त्यही माथि नै एट्याक गर्यो। हाम्रो एउटा सभ्यतामाथि नै नेपालले एट्याक गरेको छ। त्यसकारण यो जुन नेकपाको निर्णय छ यो निर्णय पूर्ण रूपले मधेस विरोधी छ। मधेसको चाहिँ सभ्यतामाथि प्रहार गरेको छ नेपालले। यो त राष्ट्रियता हितको सम्बन्धमा ल्याएको विषय होइन यो। हेर्नुहोस्, यो राष्ट्रियता हितको कुरा होइन। यसले त राष्ट्रियतालाई खलल पुर्याउने, एकतालाई बाँझो मार्ने, राष्ट्रिय एकतालाई खलल पुर्याउने गरी नेकपाको यो निर्णय छ। अहिले मधेसमाथि चोट पुगेको छ। मधेसलाई चोट पुर्याएर राष्ट्रिय एकता हुन सक्छ र? कसरी चोट पुग्यो मधेसलाई चाहिँ? किन पुगेन त? जुन हाम्रो परम्परा थियो, जुन अहिले भारत र नेपाल र भारतका छोरीबेटीको जुन बिहाबारी हुन्थ्यो, मानव यहाँका छोरीबेटी भारतमा बिहा हुने र भारतका छोरीबेटी नेपालमा हुने, खास गरेर मधेसमा बढी हुने होइन। अब त्यो जुन परम्परा थियो, अब त्यहाँको छोरीबेटी हाम्रो बिहा गरेर जब मधेसमा आउँछ उसलाई 7 वर्ष वेटिङ गर्ने रे। 7 वर्ष मानव त कसरी बाँच्न सक्छ 7 वर्ष बताउनु। अब जब कि उसको बिहे भइसकेपछि 1 वर्षमा उसको सन्तान जन्म हुन्छ, सन्तानको जन्म हुन्छ। त्यसपछि उसको मानवको जन्मदाता लिनुपर्ने। कसरी लिन्छ त्यो जन्मदाता? मानवको 3-4 वर्षपछि स्कुल एडमिसन गर्नुपर्ने होइन। अन्य व्यवस्था के त? सरकारको मापदण्ड के? सरकारले स्पष्ट गरेको रहेछ र नेपालको जुन कानुन छ होइन, हामी तपाईँ सबै बुझेको छु कि नेपालको कानुन बिना नागरिकता बिना यहाँ पानी पनि पाउँदैन। नेपालमा बिना नागरिकता बिना केही हुन्छ? न ब्याङ्क खाता खोल्न सक्नुहुन्छ तपाईँ, न कहीँ तपाईँ लोकसभा आयोगको भ्याकेन्सी भर्न सक्नुहुन्छ, न तपाईँ पासपोर्ट बनाउन सक्नुहुन्छ। केही काम गर्नु बिना नागरिकता बिना केही काम हुँदैन नेपालमा। नेपालको यस्तो कानुन छ। मधेसमा पहिलो कुरा त सबैभन्दा ठुलो पोइन्ट आउट गर्नुपर्ने कुरा चाहिँ कति प्रतिशत महिलाहरू नेपालमा भित्रिन्छन् भारतबाट बिहे गरेर? यो तथ्याङ्क छ तपाईँहरूसँग? होइन, प्रतिशतको कुरा गर्ने हो भने म तपाईँको औसतको कुरा गर्ने हो भने प्रतिशत त खाँच्छु न। अहिले त अलिकति कम भएको छ यो बिचमा, अलिकति कम विभिन्न कारणले गर्दा। जबदेखि जनयुद्ध भयो माओवादीको, त्यसपछि अलिक कम हुन्छ, अलिक बिहाबढी कम हुन्छ। त्यति मात्रामा जुन पहिला हुन्थ्यो त्यो मात्रामा अलिकति कम भएको छ होइन। तर ठ्याक्कै प्रतिशत छुटाउन त गाह्रो हुन्छ किनकि त्यसको आँकडा निकाल्नुपर्छ प्रत्येक जिल्लाको। तर यो जुन सम्बन्ध छ हाम्रो, यो सम्बन्ध नेपाल बन्धुभन्दा पहिला, भारत बन्धुभन्दा पहिला एउटा यो कुनै देशले बनाएको सम्बन्ध होइन। भारतले त त्यो सम्बन्ध राखेको छैन। भारतले सीमित मापदण्ड बनाएको छ। त्यो विकसित देश पनि हो हामीभन्दा भारत अझै। अझै ठुलो अर्को कुरा हेर्ने भने चाहिँ ठुलो समस्या भनेको चाहिँ हाम्रो यो तपाईँ हेर्नुहोस्, बेलायत, इटाली, जापान, फिलिपिन्स, इन्डोनेसिया, भारत, ब्राजिल लगायतका देशहरूमा पनि अहिले सीमित मापदण्ड तोकेर नागरिकता दिइने गरिन्छ। 5 वर्ष भाषा सिक्ने आधारमा त्यसका विभिन्न खालका चरणहरू पनि छन् नि। नेपालले यो अपनाउँदा कसरी चाहिँ राष्ट्रघाती हुन गयो? म तपाईँले बताउँछु। विदेशको जो तुलना गर्ने हो भने बेलायतको, अमेरिकाको तुलना नेपाल र भारतसित नगर्नुहोस्।
म क्लियर कुरा भन्छु, किनकि यो जुन हाम्रो जुन परम्परा छ, हाम्रो जुन संस्कृति छ, यो नेपाल र भारत बन्नुभन्दा पहिलाको संस्कृति हो। यो रेखा कोर्नुभन्दा पहिलाको यो संस्कृति हो, पहिलाको परम्परा हो। र जस्तो सीतारामको कुरा गर्नुहोस्, अहिले पनि अयोध्याबाट श्रीराम भगवानको चाहिँ जयन्ती जनकपुरमा आउँछ र त्यहाँ जनकपुरवासीले धुमधामसित स्वागत गर्छ। एउटा परम्परा हो हैन। जब सीताको बिहा भयो श्रीराम भगवानसित, त त्यो परम्परा सुरुदेखि नै आएको। नेपालले एक्लैले त्यो परम्परा मात्रै जोगाइराख्नु पर्ने कुनै ठेक्का लिएको हो नेपालले? हैन, नेपालले त त्यस्तो छैन। भारतमा किन छैन? हाम्रो छोरीबेटीहरू गएपछि तपाईँ हेर्नुहोस्, कम्तीमा पेन कार्ड लिनलाई मात्रै 5 वर्ष कुर्न पर्छ। हैन, यो सबै सुन्नुहोस्, तपाईँले बताउँछु सबभन्दा पहिला कि यो कुरा गल्त हो। हजुर, त्यहाँ जाने बित्तिकै आजको भोलि हैन, त्यहाँ आधार कार्ड पाउँछ। त्यो आधार कार्डमा तपाईँको जे पनि गर्न पाइन्छ। तपाईँ हामीले सबैलाई सबै जानकारी छ, किनकि हाम्रो नेपालका धेरै घरको चाहिँ नेपालीहरू भारतमा विभिन्न कामको लागि जान्छ हैन। त्यसकारण भारत र नेपालको तुलना छोडिदिनु। त्यहाँ त लोकसभा आयोगमा नेपालीहरू कार्यरत छ, त्यहाँको सैनिकमा नेपालीहरू कार्यरत छ, त्यहाँ सिँचाइमा जुन सिँचाइ अफिस छ त्यसमा पनि नेपालीहरू कार्यरत छ, कृषिमा पनि नेपाली कार्यरत छ। म तपाईँले बताउनु चाहन्छु महानगरपालिकाहरूमा त्यहाँ म बताउँछु। हजुर, संसदकै कुरा गर्नु, सरिता गिरीले अस्ति त नेपालको विषयमा राष्ट्रियताको सवालमा तपाईँले नै बुझ्नुभयो नि के कस्तो खालको मत राख्नुभयो? हैन, भोलि त्यस्तो खालको अन्य सरिता गिरीको तुलना यसमा नल्याउनुहोस्। हजुर, सरिता गिरीको तुलना यसमा नगर्नुहोस्। यो के हो कि सरिता गिरीले के गल्ती गरी नगरी त्यो पछिको कुरा हो। त्यसमा पार्टी पनि सूक्ष्म तरिकाले हेरिरहेको छ र पार्टी पनि बैठक बसेर त्यो चाँडै त्यो विषयमा आफ्नो प्रकाश पार्छ। एउटा पार्टीले पनि क्लियर धार लिन्छ, त्यो अर्को पार्ट हो। तर यो पूर्ण रूपले पुरै मधेसीमाथि एउटा प्रहार भइरहेको छ, एउटा षड्यन्त्र छ, कहीँबाट परिचालित भएर नेपालले यो निर्णय गरेको छ। र यो जुन हाम्रो जुन एउटा परम्परा छ, सुरु सदियोदेखि नै यो परम्परामाथि नै एट्याक गरेको छ नेपालले। त्यसो भए अङ्गीकृत नागरिकताको समस्या मधेसलाई मात्रै हो, अरू नेपाललाई छैन? छ नि त, अरू पनि ठाउँमा छ नि, तर मधेसमा बढी छ। म कहाँ भन्छु कि वैवाहिक अङ्गीकृत खालि मधेसको समस्या हो, तर मधेसमा बढी छ। किनकि प्रत्येक घरको छोरीबेटीको बिहा भारतमा हुन्छ र भारतका बिहार, युपी, बङ्गाल, तपाईँको झारखण्ड लगायतका छोरीबेटीको बिहा नेपालको मधेसमा बढी सङ्ख्यामा हुन्छ, बहुसङ्ख्यामा हुन्छ। त्यसकारण बढी मार त हामीलाई परेछ। 1%, 2% पहाडमा पऱ्यो होला, तर 98% मार मधेसमा परेको छ। यो चाहिँ हाम्रो जुन एउटा सुरुदेखि नै भारत र नेपालको एउटा रोटी बेटीको सम्बन्ध थियो, त्यो सम्बन्धमाथि नै एट्याक गरेको छ। रोटी बेटीको सम्बन्ध भन्नुहुन्छ बेला बेलामा, भारतले पनि भनिराख्ने, हामी पनि बोलिराख्ने कुरा पनि हो रोटी बेटीको सम्बन्ध। बोलिराख्ने कुरा होइन, हेर्नु न, होइन सीमाको कुरा आउँदाखेरि भारतले हामीलाई सपोर्ट गर्दैन। मधेसमा तपाईँ भएकै मधेसको रक्षा गर्ने तपाईँहरूलाई नै तपाईँकै खेतहरूमाथि आक्रमण गर्छ भारतले। चाहिँ किन बस्छ? एकदम यो गलत कुरा हो। तपाईँले अहिले पनि बताइदिउँ, हजुर, तपाईँहरूले काठमाडौँको चस्माले नहेर्नुहोस् के, मधेसमा एकचोटि आउनुहोस् र मधेसको प्रत्येक जिल्लामा भ्रमण आउनुहोस्, हामीसँगै जान्छु कहाँ मधेसमा कहीँ समस्या छ। 98% समस्या तपाईँको सीमाको भारतसित जुन छ समस्या समाधान भइसकेको छ। 2% लिपुलेक, लिपुवाधुरा लगायतको महाकालीको उता पार्टमा मात्र समस्या भएको, बाँकी 98% समस्या नेपालले पनि स्वीकार गरेको छ र भारतले पनि स्वीकार गरेको छ। र मधेसको जुन कुरा गर्नुभयो, मधेसको जग्गा अहिले पनि भारतमा छ र भारतको जग्गा अहिले पनि नेपालमा छ, अहिले पनि आजको डेटमा पनि छ। तर त्यो कहिले पनि त्यहाँ कुनै भारतीयले खेती गर्न दिएन, न नेपालीले उनीहरूले खेती गर्न दिएन। यो सब कुरा गलत हो। अहिले कञ्चनपुरको समस्या देख्न भएको छ, गोविन्द गौतमले ज्यान गुमाउनु पर्यो केही समय पहिले मात्रै, त्यस्ता धेरैले ज्यान गुमाएका छन्। होइन, सुन्नुहोस् न, त्योभन्दा पहिलेको सिरा सप्तरीको लडाइँ तपाईँ हेर्नुहोस्, धनुषामा भएको थियो आन्दोलन। भर्खर त सर्लाहीमा एउटा भारतीय ज्यान गयो नि त, हाम्रो सशस्त्र पुलिसले ठोकिदियो नि त। कहिलेकाहीँ यस्तो चाहिँ दुर्घटना हुन्छ। एउटा सामान्य एउटा एकाध घटना लिएर सबैलाई चाहिँ मुछ्ने काम हामीले नगरौँ। भनेपछि हाम्रो नेपालीबाट पनि कुनै गल्ती हुन्छ, उताबाट पनि गल्ती हुन्छ, तर यसलाई हामीले बसेर समस्याको समाधान गर्नुपर्छ। नेकपाले गरेको निर्णय चाहिँ मधेस लक्षित हो। नेपालले गरेको निर्णय पूर्ण रूपमा मधेसमाथि प्रहार हो र भारत र नेपालको जुन रोटी बेटी सम्बन्ध छ त्यो माथि एट्याक हो। नेपालले जानी नियोजित तरिकाले, षड्यन्त्र तरिकाले यो एट्याक गरेको छ मधेसमाथि। किनकि पहिला त पनि नागरिकता पाउँथ्यो नि, हजुर, पहिला पनि नागरिकता त सहज पाउँथ्यो। भारतको छोरीबेटीले नेपालमा बिहा भयो भने त्यसलाई चाहिँ सहज रूपमा चाहिँ नागरिकता दिन्थ्यो। अहिले आएर चाहिँ संविधानमा पनि त्यो व्यवस्था छैन, 7 वर्ष कहीँ लेखेको छैन। नेपालको संविधानमा पनि सुन्नु न, नेपालको संविधानमा पनि कहीँ व्यवस्था गरिएको छैन कि 7 वर्ष। तर नेकपाले जबरजस्ती बहुमतको बलमा, बहुमतको दममा
मधेस र मधेसको संस्कृतिमाथि मधेसको सभ्यतामाथि नेपाली एट्याक गरिरहेको छ। त्यसको परिणाम नेपालले पुनः भोग्नुपर्छ। होइन, भारतबाट मात्रै बिहेबारी हुन्छ भन्ने सोच्नु पनि त गलत हो नि। बढी मात्रामा हुन्छ नि त, हाम्रो बढी मात्रामा हुन्छ नि, भारतबाट मात्र गरेको कुरा होइन, धेरै कम। हजुर, एकाधवटा कुरा नगरौँ के, हजारौँ लाखौँमा एकवटा दुईवटा पाँचवटा गऱ्यो भने त्यसको कुरा नगरौँ। कति हुन्छ त? अमेरिकनलाई कति बिहा गरेर नेपाली ल्याउँछ त? अस्ट्रेलियनले कति नेपाली बिहा गरेर ल्याउँछ कि हामीले तपाईँले थाहा छैन? धेरै कम मात्रामा, किनकि त्यो हाम्रो संस्कृतिसित उनीहरूको मेल खाँदैन। तर भारतको संस्कृति र हाम्रो संस्कृतिसित एकदम मेल खान्छ। त्यसकारण हाम्रो बिहा बढी हुन्छ। हाम्रो एउटा जाति प्रथा पनि छ, यादवमा बिहा गर्ने, तिवारीमा बिहा गर्ने एउटा परम्परा छ। त्यो परम्पराले गर्दा त्यो बिहार र युपीको बोर्डरमा हाम्रो एउटा सुरुदेखि नै एउटा परम्परा आइरहेको छ र त्यो परम्परा अनुसार हाम्रो बिहा बढी हुन्छ। र मानव कि भारतको अब तपाईँ नै भन्नुहोस् कि भारतको छोरीबेटी बिहा गरेर आयो भने त्यो त आफ्नो सारा संसार, बुवा आमा दाई भाइ पुरा परिवार छोडेर आफ्नो श्रीमानप्रति आश्रित भएर त्यो बिहा गरेर आइन्छ। त्यो आइसकेपछि म बताउँछु होइन, ढिलो 7 वर्ष, मानौ तपाईँ उदाहरण दिन्छु, मानौ 7 वर्षको भित्रमा उसको श्रीमानको ज्यान गयो भने, देहान्त भयो भने, के त मापदण्ड? सरकारको मापदण्ड के? बिना नागरिकताको यहाँ त पानी पाउँदैन। तपाईँले पहिला पनि भने बिना नागरिकताको के पाउँछ नेपालमा? खाता खोल्न पाउन सक्नुहुन्छ? सन् 1881 मा 500 हाराहारीमा उखु खेती गर्न फिजी गएका भारतीयहरूले जनसाङ्ख्यिकी आक्रमण अर्थात् डेमोक्रेटिक इन्भेसन गरेर फिजीमा 1996 मा महेन्द्र चौधरी प्रधानमन्त्री भई फिजी संरक्षित मुलुक हुन पुगेको तपाईँलाई थाहा छ कि छैन? हैन, सुन्नुहोस्, त्यो मुलुकको व्याख्या यहाँ नगरौँ। तपाईँको संविधानमा सुन्नुहोस् न, नेपालको संविधानमा तपाईँ के बनाइदिनु भएछ? नेपालको संविधानमा स्पष्ट रूपमा लेखेको छ, वैवाहिक आङ्कृत नागरिकले कुनै पनि प्रमुख भनौँ न, जस्तो राष्ट्रपति, प्रधानमन्त्री, तपाईँको मुख्यमन्त्री, संवैधानिक आयोगको प्रमुख बन्न सक्दैन। हजुर, तपाईँ कसरी प्रधानमन्त्री बन्न सक्छ? यो चाहिँ तपाईँले यो दोहोरो मापदण्ड भएन। 71 संविधानमा एकदम स्पष्ट रूपमा रोकिएको छ कि वैवाहिक आङ्कृत या आङ्कृत दबावमा होइन, सुन्नुहोस् न, क्लियर। त्यसमा हामीले बोलेको छैन नि, त्यसमा हामी विरोध गरेको छैन नि, त्यसमा हामी विरोध गरेको छैन कि तपाईँले राष्ट्रपति बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसको त कुरा हामी उठाएको छैन। संविधानले जब रोकिदिएछ, ब्यान्डेज गरिदिएछ भने त्यो त हाम्रो मुलुकमा वैवाहिक आङ्कृतले न राष्ट्रपति बन्न सक्छ, न प्रधानमन्त्री बन्न सक्छ, न तपाईँको कुनै संवैधानिक आयोगको प्रमुख बन्न सक्छ, न प्रधान न्यायाधीश बन्न सक्छ। अनि डराउने किन त? घबराउने किन यति त? बनाइहाल्नु पर्ने चाहिँ किन? होइन, म बनाउने कुरा त गरेको होइन नि। जब संविधानले नै स्पष्ट गरिदिएछ भने, ब्यान्डेज लगाइदिएछ भने त्यसमा डराउनु पर्ने कुरा के हो त सरकारको त? त्यसैले यो सरकारको नियोजित षड्यन्त्र हो। मधेसको अस्तित्वमाथि, मधेसको सभ्यतामाथि र मधेसको संस्कृतिमाथि र भारत र नेपालको रोटीबेटीको सम्बन्धमाथि नेपालले यसले एट्याक गरिरहेको छ। मधेसको कुन संस्कृतिमा चाहिँ दखल पुग्न गयो यसले? ल भन्नुहोस् त। मधेसको अब एउटा भनौँ न, एउटा यो पारिवारिक जुन रिलेसन छ सदियोदेखि, यो त ठुलो एट्याक हो कि होइन? हो कि होइन? कसरी एट्याक भयो त? एट्याक भयो नि त। अब जुन जब म आफ्नो बुहारी घरमा भित्राउँछु, त्यो बुहारी 7 वर्ष वेटिङमा बस्नुपर्छ नागरिक बन्नको लागि। वेटिङ बन्नुपर्छ। आफ्नो बुवा आमा छोड्यो, आफ्नो पुरा परिवार छोड्यो, आफ्नो शाखा सन्तान छोड्यो, भारतबाट छोडेर आफ्नो नागरिकता त्याग गर्यो। नागरिकता त्याग गरेर नेपालमा बिहा गरेर आइन्छ र आइसकेपछि त्यो 7 वर्ष उसलाई वेट गर्नुपर्छ। उसको श्रीमानको देहान्त भयो भने उसले कहाँ जान्छ त? उसले हेर्ने को हो त? उसको भोलि सन्तान जन्म हुन्छ भने त्यो सन्तान मुखले हेरेर हुन्छ कि कानुनले हेर्छ? मुखले हेर्छ कि कानुनले हेर्छ? कानुन नै बनाउनु पर्यो। कानुन कहिले बनाउने त? सरकारले कानुन कहिले बनाउने हो त? मान्छेहरू भारतको कुरा गर्छ, भारतमा त जानै बित्तिकै आधार कार्ड पाउँछ र आधार कार्डमा तपाईँले खाता खोल्नुहोस्, तपाईँ जे पनि गर्नुहोस्, लोकसभा आयोग गर्नुहोस्, सबै भन्न पाइन्छ। 5 वर्ष पुगेपछि मात्रै पेन कार्ड दिन्छ भारतमा। सुन्नुहोस् न, तपाईँको आधार कार्ड पायो भने पुगिहाल्यो नि त। पेन कार्ड आधार कार्ड पाए पुगिहाल्यो नि त। आधार कार्डमा सारा संसार पाइरहेछ भने पेन कार्ड 2-4 वर्षमा पाइन्छ मानौ, तर आधार कार्ड आज पायो भने भइहाल्यो नि त। मैले यहाँनिर तर नेपाल सरकारले गर्नु पर्यो नि त। अलि मैले नबुझेको, मैले सुने अनुसार भारतमा पहिले पेन कार्ड बनाउनु पर्छ अरे,
यसपछि लाइट बिल पानी बिल लगायतका बिलहरू बनाइसकेपछि अनि बल्ल मात्रै आधार कार्ड दिन्छ भन्ने छ। पहिला आधार कार्ड पहिला आधार कार्ड दिन्छ तपाईँले, त्यसपछि तपाईँको पेन कार्ड दिन्छ र आधार कार्ड दिएपछि तपाईँ निर्वाचनमा पनि जान सक्नुहुन्छ, तपाईँको मतदातामा नामावली पनि आइहाल्छ, खाता खोल्न पनि सक्नुहुन्छ। राज्यको व्यवस्था रहेछ यो चाहिँ मुम्बईमा त यस्तो देखिँदैन। कुन राज्यको व्यवस्था रहेछ? पुरा भारतभरि छ। खै त मुम्बईमा हैन, पुरा भारतभरि छ। मुम्बईमा देखेका मैले धेरैजना नेपालीहरू रहेको देखेको छु। हैन नि, त धेरैजना नेपालीहरूको आधार कार्ड छ अहिले। हजुर, धेरैजना नेपालीहरू जुन त्यहाँ गएर जुन नेपालीहरू महिलाको कुरा छोड्नु न, पुरुषहरू जुन गइसक्यो त्यो सबै धेरै पेन कार्डसम्म पनि लिइसकेछ। तपाईँले कति चाहियो भन्नुहोस्, म तपाईँले ल्याएर यहाँ पर्दाफास गरिदिन्छु। धेरै नेपालीहरूको पेन कार्ड छ भारतमा, जुन अहिले बसोबास गरिरहेको छ नेपालीहरू धेरैको छ र जम्मैको खाता छ त्यहाँ। तर यहाँ इन्डियनहरू खाता खोल्नलाई कति जमिले लफडा छ हेर्नुहोस् त, कति लफडा छ। इन्डियनहरूलाई मात्रै खाता खोल्न दिन पर्ने एकदमै आवश्यकता चाहिँ जस्तो के पर्यो? मात्रै इन्डियनको कुरा गरे, तर जुन बिजनेस व्यापार गर्न आउँछ हैन, तिनीहरू त खाता खोल्न त उसको त राइट हो नि, त्यसको राइट हो नि। तर धेरै झन्झिटो छ। तर त्यही नेपाली नागरिक जुन भारतमा जान्छ त्यसले झन्झिटो छैन। त्यो धारणा मैले तपाईँले स्पष्ट सुन्नुहोस्। त्यहाँको भारतको कुरा के हो भने तपाईँको सुगौली सन्धिको 1950 अनुसार होइन, स्पष्ट रूपमा नेपालका नागरिक या भुटानको नागरिक होइन भारतमा जब भनौँ न निर्वाचन लड्न सक्दैन, चुनाव लड्न सक्दैन, या कुनै पनि तपाईँको आयोगमा भाग लिन सक्छ भ्याकेन्सीहरूमा, चाहे कृषिको कुरा हो, सिँचाइको कुरा हो। तर त्यो कुरा हामी यहाँ ल्याउन खोजेको होइन नि, त्यो कुरा हामी त ल्याउन खोजेको छैन। भारतको दिल त उदार छ। तपाईँ एकदमै हुनै पर्ने कुरा चाहिँ के हो व्यवस्था चाहिँ? यो वैवाहिक जुन अंकृत नागरिकताको जुन कुरा छ, पहिलाको जुन प्रावधान थियो नागरिकता ऐन 2063 अनुसार, त्यस अनुसार नै हुनुपर्छ। यसमा यताउति किचमिच गर्नुभयो भने हामी बाध्य भएर सडक र सदन दुईटैमा सङ्घर्ष गर्छौँ। त्यसले गर्दा भोलि मधेसमा जो निम्छरा महिलाहरू छन् जसको आवाज राज्यले सुन्दैन, ती महिला नै पीडामा पर्छन् नि, यसलाई ख्याल गर्नु भएको छ कि छैन? होइन, महिला त्यो पीडाको लागि त हामी आवाज उठाएको महिलाको। त्यो जुन महिला जुन बिहा गरेर आइहाल्छन् नेपालमा, हामी धेरै नारीको कुरा गर्छौँ होइन, अन्तर्राष्ट्रिय नारी दिवस पनि मनाउँछ। र त्यो नारीमाथि जब हमला भइरहेछ, एट्याक भइरहेछ भने देशका सम्पूर्ण नारी एक ठाउँमा उभिनुपर्छ र सङ्घर्ष गर्नुपर्छ। किनकि त्यो नारी चाहिँ बिहा गरेर आइसकेपछि सारा संसार आफ्नो छोडेर आइन्, आफ्नो बुवा आमा होइन, दाई भाइ बाजे पुरा खानदान छोडेर आइसकेपछि त्यो नारीको जब यहाँ सम्मान हुँदैन भने त्यो अत्याचार, त्यो नारीमाथि अत्याचार भएन, त्यो नारीमाथि हमला भएन। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता होइन? होइन, निश्चित रूपमा सिन्दुर लगाइसकेपछि आफ्नो सारा संसार छोडेर, किनकि हाम्रो जुन कल्चर छ, सभ्यता छ, त्यो धेरै फरक छ। कम्तीमा नेपाली भाषा सिक्न पर्छ पर्दैन उसले? सुन्नुहोस्, बोलिदिन्छु भने धेरैलाई पीडा हुन्छ, म बोल्यो भने धेरैलाई पीडा हुन्छ। देशमा अहिले पनि ठुलो भुइँचालो आइहाल्छ, बोलिदिन्छु म धेरै कुरामा लुकाएर राखिरहेको छु। तर हाम्रो जुन सभ्यता छ र हाम्रो जुन संस्कृति छ र हाम्रो जुन नारी छ, मधेसी नारी, एकचोटि सिन्दुर लगाएपछि आफ्नो पति नै परमेश्वर हो, सारा संसार छोडेर आउँछ र पतिलाई नै आफ्नो सारा भगवान मान्छ। यस्तो हो हाम्रो कल्चर, यस्तो हो सभ्यता। त्यो नारीमाथि जब अत्याचार हुन्छ यो देशमा आएपछि हामीले सहन सक्छौँ, हामीले चुप लागेर बस्न सक्छौँ। फ्रान्समा तपाईँलाई म जानकारी गराउन चाहन्छु। फेरि म भन्छु, फ्रान्सको, बेलायतको, अमेरिकाको कुरा नेपाल र भारतसँग नजोड्नु। पोर्चुगिज भाषा म तपाईँलाई भन्छु, नेपाली भाषा पर्दैन, त्यसलाई समय दिनु पर्दैन। सुन्नुहोस् न, भारत र नेपालको जुन संस्कृति छ त्यो अमेरिकासित बेलायतसित नजोड्नुहोस् के। हाम्रो जुन संस्कृति छ, हाम्रो जुन कल्चर छ, हाम्रो जुन सभ्यता छ, हाम्रो जुन रिलेसन छ, यो हाम्रो धार्मिक पनि छ, पारिवारिक पनि छ होइन। हाम्रो अहिले पनि हाम्रो बाजे बजै बित्यो भने अहिले पनि पिण्ड पार्न हामी कहाँ जान्छौँ? गाया जान्छौँ। हाम्रो संस्कृति हो, हाम्रो संस्कृति हो। तपाईँलाई थाहा छ अहिले पनि पशुपतिमा भारतका चाहिँ भट्टहरू पुजारीहरू छन् होइन, र बनारसमा अहिले पनि नेपालका पुजारीहरू त्यहाँ छन् होइन। यो त संस्कृति हो, हाम्रो कल्चर हो, हाम्रो सुरुदेखि नै एउटा परम्परा हो। र यो परम्परामाथि जुन प्रकारले नेपालले षड्यन्त्र गरिरहेर कसैको डिजाइनमा जुन प्रहार गरिरहेको छ, यो नेपालले भोग्नुपर्छ। मैले यो सुने डिजाइन भन्नुभयो बेला बेला, कसको डिजाइन हुनसक्छ? नेपाललाई कसले दिएको सुझाव हुनसक्छ? यस्तो डिजाइन त होला नि, यहाँ त धेरै
संयन्त्र काम गर्छ नेपालमा। आफ्नो बोली को बोल्छ यहाँ धेरै मान्छेहरू। तपाईलाई चाहिँ कुन डिजाइनले बोलाउँदैछ? हामी कसैको डिजाइनमा चल्ने होइन। हामी आफ्नो मेरो संस्कृतिमाथि, हाम्रो मधेसीको संस्कृतिमाथि जुन प्रहार भइरहेको छ, जुन एट्याक भइरहेको छ, त्यसको रक्षाको निमित्त हामी अगाडि बढेको छौँ। र सरकारले भनेको छ राष्ट्रियताकै लागि यो ल्याइएको, राष्ट्रियतामै आँच पुर्याउँछ नि कस्तो खालको संस्कृति हो तपाईँ? मधेसले बाहिर राखेर राष्ट्रिय एकता हुन्छ र? हजुर, मधेसीलाई बाहिर राखेर होइन के राष्ट्रिय एकता हुन्छ र? मधेसीलाई वेटिङ रुममा राखेर राष्ट्रिय एकता हुन्छ र? कहिले हुन सक्दैन। यो सपना हो, नेकपाको सपना हो। हिमाल, पहाड, मधेस तिनटेको मिलन नै राष्ट्रिय एकता हो। र जबसम्म फाँडोको कुरा कसैले गर्छ भने त्यो कहिले पनि एकता हुन सक्छ। फाँडो रहिरहन्छ, सङ्घर्ष रहिरहन्छ, दरार रहिरहन्छ, आन्दोलन भइरहन्छ। तपाईँ मधेसका दमित महिलाको बारेमा चाहिँ कहिले बोल्ने त? अहिले भारतकै बारेमा मात्रै तपाईँ बोलिराख्नु भएको, भारतबाट आउने महिलाकै मात्रै सपना बोल्नुहुन्छ जहिले पनि। खै त मधेसको दमित महिला बारे बोलेको चाहिँ सधैँ दमित भइराख्नु पर्छ। सुन्नुहोस् न, मधेसको मात्र होइन, हामी मुलुककै हजुर महिलामाथि जब एट्याक हुन्छ त हामी बोल्नुमा पहिला हुन्छौँ। यो होइन कि हामी चुप लगाएर भन्छौँ। महिला मात्र होइन, जति उत्पीडनमा परेका नागरिक छन् त्यसको निमित्त हाम्रो पार्टीले बोल्छ र हाम्रो पार्टी त्यसको लागि नै जन्मेको हो। उत्पीडनमा परेका नागरिकको उत्थानको लागि हाम्रो पार्टीको उदय भएको हो। र अहिले पार्टी एउटा मधेस केन्द्रित पार्टी छैन। अहिले हाम्रो पार्टी पहाड, हिमाल, मधेस मिलाएर एउटा ठुलो राष्ट्रिय पार्टी अहिले बनेको छ, जसमा हरेक जात जाति, हरेक वर्गका एउटा महान नेताहरूको पनि यो पार्टीमा माने ठुलो इज्जत छ यो पार्टीमा। र यो पार्टी अब मधेस केन्द्रित मात्र भएन, एउटा राष्ट्रिय पार्टीको रूपमा उदय भएको छ। मैले थोरै प्रश्न मोड्न चाहेँ। अङ्गिरा पासी र शम्भु सदाको बारेमा तपाईँले अहिलेसम्म पनि बोल्नु भएको छैन। मधेसका दलितहरू, दमित दलितहरू मध्येका हुन्, कहिले बोल्नुहुन्छ उनीहरू? सुन्नुहोस्, म तपाईँले बताउँछु। मधेसमा जुन एकदम पीडक जुन दलितहरू छन्, जुन मुसहर हुन्, हजुर, समाज जाति हुन्, होइन, यिनीहरू एकदमै पीडामा परेका जुन व्यक्ति हुन्, तिनीहरूको लागि यो हामी आवाज नउठाउने कुरा होइन। र आवाज उठाएको छैन त्यस्तो पनि कुरा छैन। यसको लागि बारम्बार अहिले शिक्षामा पनि अस्ति कुरा उठाएको मैले। मुसहर जातिलाई जुन चमार र हरिजन जाति बोल्छ मधेसमा, त्यसको शिक्षाको कमी छ। उनीहरूको स्कुल आउँदैन, स्कुल आएपछि 2 दिनमा छोड्छ गरिबीको कारण। त्यसको लागि सरकारले के व्यवस्था गर्यो, त्यसको लागि पनि हामी आवाज उठाए। यो होइन कि हामी आवाजै उठाउँदैन, यो तपाईँको भुल हो। तर उनीहरू पनि नागरिकता विहीन छन्, धेरै छन्। त्यो विषयमा नि तपाईँले बोल्नु किन उठाएको छैन? हामीले अहिले पनि उठाएको किन छैन? किन उठाएको छैन? बारम्बार सबभन्दा बढी उठाएको पार्लियामेन्टमा मै हुँ। तपाईँ युट्युब सर्च गर्नुहोस्, सबभन्दा बढी आवाज उठाएको मै हुँ। र पुनः फेरि यही अधिवेशनमा म फेरि आवाज उठाउने छु सबैको कुरा। किनकि अहिले पनि उनीहरूको धेरै नागरिकता विहीन छ, एकदम सत्य कुरा हो। धेरै गाउँका गाउँ, टोलका टोल, एउटा टोल बस्ती हुन्छ उहाँहरूको। र म हेर्छु कि त्यसमा 60% नागरिकता छैन, 40% मात्र नागरिकता छ। अहिले पनि त्यो अवस्था छ। तर यो सरकारको कानुनले गडबडिया छ। कानुन गडबड भएको कुरा कारणले तिनीहरू नागरिकता विहीन छ। अन्तिम प्रश्न, अब मधेसलाई चाहिँ कसरी सरकारले व्यवस्थापन गर्न सक्छ नागरिकताको सवालमा? के गर्नुपर्छ? 1, 2, 3 भनेर भनिदिनु। हेर्नुहोस्, म 2-3वटा कुरा तपाईँले भन्छु। एक, जुन नागरिकता ऐन 2063 जुन जारी थियो र जुन प्रकारले हामीले नागरिकता चाहिँ पाइरहेको थियो वैवाहिक अङ्कृत, त्यो जारी नै राख्नुपर्छ। अर्को कुरा, जुन जन्मसिद्ध नागरिकका सन्तानहरू, अब हेर्नुहोस् कस्तो छ परम्परा। जन्मसिद्ध नागरिकका आमा बुवा, जन्मसिद्ध नागरिकका सन्तानका आमा बुवा नेपाली नागरिक, तिनका सन्तान अनागरिक, तिनीहरू कहाँ जाने? त्यसको लागि पनि चाँडै सरकारले व्यवस्था गर्नुपर्छ। किनकि धेरै युवा युवतीहरू सुसाइड पनि गरिसकेका छन् नागरिकताको लागि। आज उनीहरू नेपाली भएर पनि आफूलाई विदेशी फिल गरिरहेछ। विदेशी पनि के फिल गर्ने? विदेशी पनि होइन, त्यो कहाँको पनि होइन, किनकि उसको नागरिकता कहीँको पनि छैन। सर्टिफिकेट त छ, एसएलसी यहाँ गर्यो, +2 यहाँ गर्यो, MBAसम्म पुग्यो, तर उसको सपना सबै चकनाचुर भयो। उसको सपना थियो कि म डक्टर बनूँ, उसको सपना थियो विदेशमा गएर अध्ययन गरेर म ठुलो देशको सेवा गरौँ, तर उसको नागरिकता बिना उस सबै काम वञ्चित भइसक्यो। सरकारले यो अविलम्ब यो चिज चाहिँ व्यवस्था गर्नुपर्छ। र जुन जन्मसिद्ध नागरिकका जुन सन्तानहरू छन्, जुन जसलाई नागरिकता पाइएको छैन, अविलम्ब नागरिकता जारी गर्नुपर्छ, दिनु पनि पर्छ राज्यले। हजुर, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा। तपाईँले पनि धन्यवाद। हवस् त, कार्यक्रम चक्रव्यूहको समय आजलाई यति नै। कार्यक्रमबाट म प्रस्तोता LB विश्वकर्मा पनि बिदा हुन्छु।
नमस्कार।